नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरोकार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा म सुविताको हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी यहाँहरूलाई मानव स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न किसिमका रोग, विभिन्न किसिमका उपचार पद्धतिहरूका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ गर्भावस्थाको जटिलता सम्बन्धी जानकारी लिएर, र यस विषयमा हामीलाई जानकारी दिनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर रङ्गिना शाह। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई। धन्यवाद। प्रश्न सुरु गर्न चाहन्छु, गर्भावस्थालाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ? सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गर्भावस्था भइसकेपछि चाहिँ गर्भ कहाँ बसेको छ। अब हाम्रो जनतामा के भ्रम छ भने चाहिँ गर्भवती भइसकेपछि चाहिँ पाठेघरमा मात्रै गर्भ बस्छ भनेर, त्यो जुन त्यो भ्रम चाहिँ हटाउनु पर्यो। गर्भावस्थालाई चाहिँ हामीलाई पाठेघरमा बसेको छ कि छैन भनेर चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ पहिलोचोटि हामीलाई छुटाउन पर्छ। त्यसपछि चाहिँ विभिन्न कुराहरू हेर्नपर्छ हामीले। गर्भावस्था एउटा विशेष अवस्थाको रूपमा लिइन्छ होइन नेपाली समाजमा। गर्भावस्था हुने बित्तिकै मानिसहरूले चाहिँ यसलाई एउटा खुसीको क्षणका रूपमा लिन्छन्, तर जति खुसी यो कुरामा छ त्यत्तिकै जटिलता यसमा पनि रहेको छ भनेर भनिन्छ। गर्भावस्थाको जटिलताहरू के छन् त बताइदिनुहोस् न? गर्भावस्थामा चाहिँ थुप्रै जटिल अवस्थाहरू छ। जस्तो पहिला त एक्टोपिक प्रेग्नेन्सी। अब हाम्रो जनताहरूमा चाहिँ बुझाइ कस्तो छ भने चाहिँ गर्भ रह्यो भनेपछि चाहिँ अस्पतालमा 3 महिनासम्म चाहिँ आउन पर्दैन। 3 महिना गर्भ भइसकेपछि मात्रै अस्पतालमा डक्टरहरूसँग सल्लाह लिन पर्छ भनेको एउटा यो ठुलो भ्रम चाहिँ छ हाम्रो जनताहरूमा चाहिँ। पहिला सबभन्दा पहिलाचोटि त त्यो गर्भ हाम्रो पाठेघरमा बसेको छ कि छैन भनेर छुटाउन पर्छ। त्यसमा चाहिँ एक्टोपिक प्रेग्नेन्सी, कहिले कहिले गर्भ हाम्रो पाठेघरमा नबसेर नलीमा गएर बसिदिने, डिम्बामा गएर बसिदिने, पहिला अपरेसन गरेको छ भने चाहिँ पहिला अपरेसन गरेको त्यो ठाउँमा गएर बसिदिने र अथवा पेटमा गएर बसिदिने, एब्डोमिनल प्रेग्नेन्सी भनेर भनिन्छ। यो एकदम जटिल अवस्था हो। कहिले कहिले कस्तो हुन्छ भने पनि चाहिँ एक्टोपिक प्रेग्नेन्सीमा त्यो बेलामा चाहिँ त्यो गर्भ पाठेघरमा नबसेर अन्य ठाउँमा, जस्तो मैले अघि भन्यो, त्यो ठाउँमा गएर बसिदियो भने चाहिँ त्यो फुटेर जान्छ। छ हप्तादेखि 8 हप्तामा त्यो फुटेर जान्छ। त्यसपछि चाहिँ गर्भ महिलालाई चाहिँ ज्यानको खतरा हुन्छ, त्यो रगतहरू सबै पेटमा जमा भएर। त्यो बाहेक पनि हाम्रो गर्भ अवस्थामा जस्तो हाम्रो प्रेसरको रोग एउटा हुने, जस्तो अब नर्मल प्रेसर भइरहेको थियो, हात खुट्टाहरू सुन्निन थाल्यो। नर्मली गर्भ अवस्थामा खुट्टाहरू सुन्निने प्रायमा कम्प्लेन हुन्छ, प्रायमा त्यसो भनिरहेको हुन्छ। तर हामीले के हेर्न पर्यो भने चाहिँ त्यो हात खुट्टा सुन्निने सँगैसँगै प्रेसरमा पनि बढी भएको देखेको छ। 140/90 मूल कुरा चाहिँ 140/90 एउटा हाम्रो लेभल हुन्छ त्यो, र अथवा त्योभन्दा बढी भएको छ र विभिन्न जाँचहरूमा गडबडी देखेको छ भनेपछि त्यो एउटा कम्प्लिकेसन आउन लागेको छ भनेर हामीले डक्टरसँग सल्लाह लिन पर्छ भनेर हामीले यही त्यो गर्भ अवस्थालाई चाहिँ हामीले जटिल अवस्थामा बुझिन्छ। अर्को कुरा चाहिँ जेस्टेसनल डायबिटिस मेलाइटिस भनेको चाहिँ गर्भ अवस्थामा पनि हाम्रो कहिले कहिले सुगर रोग हुने देखेको छ। अब यो कस्तो हुन्छ भने चाहिँ हामीलाई सुरुदेखि नै अलिकति मोटो बिरामीहरूमा र अथवा फ्यामिली हिस्ट्रीमा आफ्नो परिवारमा कसैलाई पहिलादेखि सुगर रोग छ भनेपछि चाहिँ हामीलाई प्राय सबैमा गरिन्छ, तर प्राय उनीहरूले प्रायोरिटी दिएर हामीले 24 हप्तादेखि 28 हप्ताको बिचमा चाहिँ एउटा टेस्ट गरिन्छ, जहाँबाट चाहिँ यो गर्भमा चाहिँ सुगरको लेभल चाहिँ हामी 140/90 बढी देखेको छ भने चाहिँ यो गर्भमा पनि हाम्रो डायबिटिस भएको छ भनेर हामीले मानिन्छ। त्यो बाहेक पनि विभिन्न कुराहरू हुन्छ। अब जस्तो साल एकदम साल अथवा साथी बच्चाको लागि जुन गर्भ बसेको बेलामा चाहिँ ठाउँमा बस्न पर्यो, यो एकदम महत्त्वपूर्ण कुरा हो। कहिले कहिले साल ठाउँमा बसेन, बच्चा माथि बसिदियो, साल तल बसिदियो भने चाहिँ आमाको ज्यानलाई खतरा, सँगैसँगै बच्चाको ज्यानलाई पनि खतरा हुन सक्छ भनेको चाहिँ यो जानकारी चाहिँ म दिन चाहन्छु। यो सबै गर्भावस्थाका जटिलताहरू हुन्छ। जटिलताहरू यी जटिलताहरू के कारणले हुँदा रहेछन्? एउटै कारण छ या विभिन्न कारणहरू?
विभिन्न कारणहरू हुन्छ, जस्तो एक्ट्रोपिक प्रेग्नेन्सीको बारेमा भन्दाखेरि चाहिँ जस्तो हाम्रो गर्भ पाठेघरमा नबसेर नलीमा गएर बसिदियो र अथवा डिम्बामा गएर बसिदियो भने चाहिँ यसको विभिन्न कारणहरू हुन्छ। जस्तो एउटा सङ्क्रमण हुने बेलामा गर्भ बसिदियो भने चाहिँ हामीले चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज भनेर हाम्रो आफ्नो मेडिकल भाषामा हामी भनिन्छ। त्यति अवस्थामा गएर गर्भ बसिदियो भने चाहिँ कहिले कहिले पाठेघरमा नबसेर डिम्बामा गएर बस्ने सम्भावना हुन्छ। त्यो बाहेक पनि पहिला कसैको एक्ट्रोपिक प्रेग्नेन्सी भइसकेको छ, पहिलाको गर्भमा पहिला एक्ट्रोपिक प्रेग्नेन्सी भइसकेको छ भने एउटा डक्टरले चाहिँ सल्लाह दिने बेलामा चाहिँ अब दोस्रो पटक पनि तपाईँको गर्भ बसेको बेलामा चाहिँ फेरि पनि यो दोहोऱ्याउन सक्छ, तपाईँको फेरि पनि एक्ट्रोपिक प्रेग्नेन्सी हुन सकिन्छ भनेर चाहिँ हामीले यो जानकारी दिन धेरै नै महत्त्वपूर्ण हुन्छ। किनभनेको त बिरामीहरूले थाहा हुँदैन एक्ट्रोपिक प्रेग्नेन्सी एकचोटि भयो अब फेरि हुँदैन कि भनेर उनीहरूले चाहिँ घरमा बसिरहेको हुन्छ, फेरि पनि भए पनि त्यो जटिल अवस्था झन् बढ्यो। यो बाहेक पनि जस्तो आजकल एकदमै आइभीएफको चलनहरू, हाम्रो बच्चाहरू भएन भने चाहिँ टेस्ट ट्युब बेबीहरू जुन गराइराख्नु भएको छ, यस अवस्थामा पनि कहिले कहिले त्यो पाठेघरमा बच्चा नबसेर, सबैमा त होइन, कहिले कहिले यस्तो समयमा पनि एक्ट्रोपिक प्रेग्नेन्सीहरू पनि हुनसक्छ। भन्दाखेरि प्री एक्लेम्सिया जुन हाम्रो प्रेसर बढ्ने जुन सम्भावना, यसमा चाहिँ विभिन्न कारणहरू चाहिँ हामीले रिसर्चहरू पनि गरिरहेको छ, तर ठ्याक्कै यही कारण नै हो भनेर त भेटाएको छैन। तर एउटा कारण चाहिँ सालबाट चाहिँ जुन हाम्रो ब्लड सप्लाई हुन्छ बच्चामा, त्यसमा कुनै गडबडीले गर्दाखेरि चाहिँ यो प्रेसर आमामा प्रेसर बढ्ने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ लिभरको जाँचहरूमा गडबडी आउने, रगतमा गडबडी आउने, प्लेटलेट भनेको एउटा मात्र हाम्रो जुन शरीरमा त्यो रगतको मात्रा चाहिँ यो घट्दै जाने आमामा त्यो हुन सकिन्छ। र अघि मैले भनि नै सकेको छ जुन डायबिटिसको लागि चाहिँ अलि पहिलादेखि नै अलिकति वेट बढी भएको महिलाहरूमा, आफ्नो परिवारमा कसैलाई पहिलादेखि नै सुगर रोग छ भने चाहिँ यो हुन सकिने सम्भावना चाहिँ छ। गर्भावस्थाको जटिलतामध्ये सबैभन्दा जटिल अवस्था यो एउटा एक्टोपिक प्रेग्नेन्सीलाई पनि लिइन्छ। एक्टोपिक प्रेग्नेन्सीलाई अझ विस्तारित रूपमा भन्नुपर्दा यहाँले कसरी भन्नुहुन्छ, के हो यो एक्टोपिक प्रेग्नेन्सी भनेको? भन्दाखेरि एकदम सरल भाषामा, पाठेघरमा बच्चा बसिदिएन, पाठेघरमा बच्चा बसेन र गएर नलीमा बच्चा बसेको छ र अथवा डिम्बामा गएर बच्चा बसेको छ र अथवा अन्य ठाउँमा पाठेघर बाहेक अरू कुनै ठाउँमा बच्चा बसेको छ भनेपछि यसलाई एक्टोपिक प्रेग्नेन्सी भनेर भनिन्छ। हजुर, यसलाई चाहिँ यो चाहिँ सङ्क्रमणले मात्रै हुने भयो या अन्य कुनै कारण, अरू कारणले, जस्तो सङ्क्रमणले हुने भयो, पहिलाको एक्टोपिक प्रेग्नेन्सी भएको भए पनि हुने भयो, कहिले कहिले कपटी लगाइरहेको, जस्तो अब हामीले परिवार नियोजनको साधन भनेर कपटी भनेर हामी 12 वर्षको लागि हामीले लगाएर पठाइरहेको हुन्छ, कहिले कहिले कपटीको फेलियरले गर्दाखेरि पनि ठ्याक्कै पाठेघरमा बसेन, नलीमा अथवा डिम्बामा गएर बसेको पनि अवस्था पनि देखेको छु हामीले। भनेपछि यो एक्टोपिक प्रेग्नेन्सी चाहिँ विशेष गरेर कस्ता महिलालाई हुन्छ, यसको खतरा बढी कस्तो महिलालाई हुन्छ त? खास गरी हामीले चाहिँ रिसर्चहरू पढ्दाखेरि चाहिँ 35-40 वर्षको महिलाहरूमा अलिकति बढी देखिने गरेको छ, जसले चाहिँ आफ्नो पहिलो गर्भ अलिक ढिला उमेरमा कोसिस गर्ने महिलाहरूमा देखेको छ भनेर हामीले रिसर्चमा पढेको छु। तर आजकलको अवस्थामा मेरो आफ्नो अनुभवले, जुन मेरो आफ्नो ओपिडियोमा बहिरङ विभागमा आउने महिलाहरूमा पनि सानो उमेरमा पनि 18-20 वर्षको नानीहरूमा पनि अब भर्खर बिहा गरेको छ, बच्चाको लागि कोसिस गरेको छ, घरबाट चाहिँ गर्भ भयो, गर्भवती भयो, पिसाबको एउटा साधारण जाँच गरिसकेको छ, ल ठिकै छ गर्भ भयो, 3 महिना पछाडि मात्र हस्पिटल जानुपर्छ भनेर पनि त्यस्तो सल्लाह पनि दिँदो रहेछ घर परिवारको महिलाहरूले, ठुलो मान्छेहरूले चाहिँ, त्यस्तो म पनि देखेको छु। त्यो रिसर्चले भनेको कुरा मात्रै पनि ठ्याक्कै हामीले आफ्नो जुन प्र्याक्टिस गर्दै जाने बेलामा चाहिँ मिल्दैन रहेछ। जो कसैलाई पनि हुने भयो एक्टोपिक प्रेग्नेन्सी, होइन त? हजुर। भनेपछि यो एक्टोपिक प्रेग्नेन्सीमा चाहिँ आमा र बच्चा दुवैको चाहिँ ज्यानको खतरा हुन्छ भन्छन् नि, के हो यसको बारेमा प्रश्न पारिदिनुहोस् न। मान्छेको सोचाइ कस्तो हुन्छ भनेपछि चाहिँ एक्टोपिक प्रेग्नेन्सी भइसकेपछि राख्न मिल्छ कि भनेर धेरैजनाले पनि सोध्न पनि सोधेको छ। अब बिरामीहरू आउनुहुन्छ, हामीले चाहिँ अब जाँचको क्रममा 5 हप्तामा भर्खर महिनावारी रोकेको छु, गर्भ अवस्था देखेको छ तर पाठेघरमा बसेको छैन, नलीमा गएर बसेको छ भन्ने बेलामा चाहिँ यसलाई चाहिँ हामी राख्न मिल्छ भनेर पनि सोधेको पनि हामीले थुप्रै हाम्रो महिलाहरू हुनुहुन्छ।
एकचोटि एक्ट्रोपिक प्रेग्नेन्सी भइसकेपछि त्यो गर्भलाई राख्न मिल्दैन, किनभनेको त्यो गर्भ बढ्दै गए पनि चाहिँ त्यो फुटेर जान्छ। जस्तो पाठेघर एउटा मसल, एउटा मस्कुलर अर्गन हो, त्यो चाहिँ तन्किएर 9 महिनासम्म हाम्रो बच्चा राख्न मिल्ने एउटा अर्गन एउटा त्यो भयो। तर नलीमा बसिदिएको छ र अथवा डिम्बाशयमा बसिदिएको छ भनेपछि त्यो पक्कै 6 हप्ता 8 हप्ता ठुलोभन्दा ठुलो 3 महिनामा त्यो फुटेरै जान्छ। त्यसले गर्दाखेरि चाहिँ बच्चा चाहिँ हामीलाई कन्टिन्यू गर्नको लागि चाहिँ कहिले पनि सल्लाह दिँदैन। तर आमाको ज्यानलाई चाहिँ है खतरा हुन्छ। अब त्यो गर्भ हामीले कुनै रूपले, जस्तो अब हामीले मेडिकल उपचारले पनि गर्न सकिन्छ, जरुरी छैन एक्ट्रोपिक प्रेग्नेन्सी भएको छ भनेपछि सधैँ अपरेसन नै हो भनेको पनि यो भ्रम पनि एकचोटि हटाउनु पर्छ। हामीले मेडिकल उपचार पनि हामीले गर्न सकिन्छ। एक्ट्रोपिक प्रेग्नेन्सी भएपछि बच्चाको खतरा त भइ नै हाल्यो, आमाको ज्यानको खतरा पनि उत्तिकै हुन्छ यहाँको मतलब? आमाको ज्यान, बढी आमाको ज्यान, त्यो बच्चा त हामीले राख्नै मिलेन। एकदमै रिसर्चहरूले एब्डोमिनल प्रेग्नेन्सी भनेको चाहिँ बच्चा न पाठेघरमा बसेको छ, न डिम्बामा बसेको छ, र नलीमा एब्डोमिनमा मात्रै गएर बसेको छ भने चाहिँ एकदमै त्यो रिसर्चले एकदम लाखौँ लाखौँमा एकजनाको मात्रै त्यस्तो सक्सेस भएको देखाउँछु। र त्यो पहिला नै थाहा भएको भए पनि चाहिँ त्यो प्रेग्नेन्सीले चाहिँ हामीले त्यो गर्भ अवस्थालाई चाहिँ हामी अगाडि बढाउँदैन। त्यसले गर्दाखेरि चाहिँ बच्चाभन्दा आमाको ज्यानले खतरा भयो, किनभने त्यो फुटेर गइसकेपछि चाहिँ भयभरको रगत पेटमा जम्मा हुने भयो, आमाको ज्यानले खतरा हुन्छ। भयभरको रगत पेटमा जम्मा भइसकेपछि बेहोस हुन्छ, बेहोस भइसकेपछि अरू कारणले गर्दाखेरि चाहिँ है आमाको ज्यानलाई चाहिँ खतरा हुन्छ। नली फुटेको खण्डमा आमाको ज्यानलाई खतरा हुने भयो भने त एक्टोपिक प्रेग्नेन्सीका लक्षणहरू के कस्ता हुन् त, कसरी थाहा पाउने हामीले एक्टोपिक प्रेग्नेन्सी नै भयो भनेर? चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, महिनावारी रोक्न पर्यो। महिनावारी हुने समयमा महिनावारी भएन, हप्ता दिन कटिसकेको छ र अथवा 2-3 दिन कटिसकेको छ र 10 दिन कटिसकेको छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा भयो। अर्को कुरा चाहिँ महिनावारी चाहिँ भएन, पिसाबको जाँच गर्ने बेलामा गर्भ रह्यो पनि, गर्भ छ भने पनि थाहा पायो, तर एकदमै बेसरी पेट दुखेको छ, सहनै नसक्ने गरेर, रिङ्गटा चल्ने गरेर, र ग्यास्ट्रिक भएको जस्तै, पेट फुलेको जस्तै अनुभव, र आफूलाई चाहिँ पेट दुखाइले चाहिँ सहन नसक्ने त्यस्तो महसुस भएको छ भने चाहिँ कतै त्यो गर्भ पाठेघरमा नबसेर नलीमा बसेको कि जिम्बामा बसेको छ कि भनेर हामीले छुटाउन चाहिँ अत्यन्त जरुरी हुन्छ। त्यति मात्रै हो, अन्य कारणहरू, अन्य कुनै लक्षणहरू हुँदैनन्? लक्षणहरूमा अरू कारण, अरू चाहिँ यति त होइन, अरूहरू पनि हुनसक्छ। कहिले कहिले चाहिँ रगतहरू पनि देखा भयो, महिनावारी भयो पहिला, अनि त्यसपछि चाहिँ हप्ता दिन चाहिँ 10 दिन चाहिँ कट्यो, अनि अलिकति फेरि रगत देखा पर्यो। महिलाहरूमा सोचाइ कस्तो हुन्छ, रगत देखा परिसकेको चाहिँ अर्को महिनावारी भयो भनेर सोचेर चाहिँ उनीहरू चाहिँ ए गर्भवती, हामीले गर्भको लागि कोसिस गर्दै थियो तर अर्को फेरि महिनावारी भइहाल्यो भनेको पनि सोचाइ हुँदो रहेछ, तर त्यो होइन। कहिले कहिले चाहिँ है एक्ट्रोपिक प्रेग्नेन्सीमा महिनावारी रोकिसकेपछि पनि अलिअलि रगत देखा पर्ने पनि हुनसक्छ। एक्टोपिक प्रेग्नेन्सी अस्पतालमा कसरी पत्ता लगाइन्छ त, लक्षणको आधारमा मात्रै पत्ता लगाइन्छ या कुनै विधिहरू छन् त? हामीले आफ्नो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो जाँच गर्दाखेरि चाहिँ पाठेघर, जस्तो अब कुनै महिलाको महिनावारी रोकेको 2 महिना भइसकेको छ र अथवा 1.5 महिना भइसकेको छ भने चाहिँ हाम्रो जाँचको क्रममा पाठेघर कतिको ठुलो छ, पाठेघर उहाँको भनाइअनुसार त्यति नै हप्ताको ठुलो छ कि छैन भनेर एउटा यो जाँचको क्रममा नै थाहा हुन्छ। जस्तो कुनै महिला 2 महिना गर्भ रोक महिनावारी रोकेर आउनुभयो, त्यति बेला चाहिँ हामीले हेर्दाखेरि चाहिँ पाठेघरको साइज चाहिँ, त्यसको साइज हामीले नाप्दाखेरि, हामीले छामेर हेर्दाखेरि चाहिँ नर्मल जस्तै भेटाए, तर हामीले अरू छेउमा गएर भेट्दाखेरि चाहिँ कुनै अर्को डल्लोहरू भेटाएको छ, अनि बिरामीले सोद्धाखेरि चाहिँ कुनै कुनै लक्षणहरू जुन देखाएको छ भने चाहिँ हामीले एउटा साधारण भिडियो एक्सरे गरेर हेर्नपर्छ। त्यो भिडियो एक्सरेको क्रममा चाहिँ हामीलाई थाहा हुन्छ, र अथवा भिडियो एक्सरेको सुविधा छैन भने पनि हामीलाई विभिन्न जाँचहरू, हाम्रो बिटा एसिजी रगतको जाँचहरूबाट पनि हामीले पत्ता लगाउन सकिन्छ। गर्भवती भएको कति समयपछि चाहिँ यो एक्टोपिक प्रेग्नेन्सी भयो भनेर पत्ता लगाउन सकिन्छ? तुरन्तै पत्ता लाग्छ, तुरन्तै पत्ता लाग्छ। अब गर्भ बसिसकेको छ, प्रेग्नेन्सी टेस्ट गरिसकेको छ, प्रेग्नेन्सी टेस्ट गरिसकेपछि गर्भ पाठेघरमा देखेको छैन भने चाहिँ त्यो पक्का गर्भ कहीँ न कहीँ नलीमा, डिम्बामा कतै बसेको छ भनेर चाहिँ तुरन्तै पत्ता लागिन्छ। हजुर, यो एउटा जटिल समस्या पनि हो। अब यसको उपचारको कुरा गर्नुपर्दाखेरि नेपालमा एक्टोपिक प्रेग्नेन्सीको उपचार विधिहरू कस्तो कस्तो छ त?
अब कस्तो छ भने चाहिँ सबैजनाको सोचाइ कस्तो छ भने एक्ट्रोपिक प्रेग्नेन्सी भइसकेपछि चाहिँ फुट्छ, यसलाई जानलाई खतरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अपरेसन गरिहाल्नुपर्छ भनेको एउटा सोचाइ, एउटा भ्रम चाहिँ मैले समाजमा देखेको छु। कोही कोही चाहिँ जानकारी नै लिएर आउने बेलामा पनि के भन्नुहुन्छ भने चाहिँ डक्टर साहब हामीले आज भर्खर बिहान पिसाबको जाँच गरेर हेऱ्यो अनि त्यसपछि भिडियो एक्सरे गर्ने बेलामा एक्ट्रोपिक प्रेग्नेन्सी भनेर देखाएको छ, हामी अपरेसन गर्न आएको हो भनेर। हरेक एक्ट्रोपिक प्रेग्नेन्सीमा हामीलाई अपरेसन गर्न जरुरी छैन। एक्ट्रोपिक प्रेग्नेन्सीमा महिलाको सबै भाइटल्सहरू जस्तो ब्लड प्रेसर, उहाँको हामीले रगतको जाँचहरू हेर्ने बेलामा, अरूहरू जुन जाँचहरू हेर्ने बेलामा चाहिँ सबै ठिक छ, र अथवा जुन गर्भ बसेको जुन ठाउँमा चाहिँ त्यो फुटेको छैन, र कुन विभिन्न हामीले अरू क्राइटेरियाजहरू पनि हेर्नुपर्छ, त्यो क्राइटेरियाजहरू हेर्दाखेरि सबै कुरा ठिक छ भने चाहिँ हामीले मेडिकल उपचार, औषधिको उपचार पनि गर्न मिल्छ, सकिन्छ हामीले। तर यहाँलाई म के जोड्न चाहन्छु भने चाहिँ यस्तो केसेसहरू कमै आउँछ हाम्रो अस्पतालमा चाहिँ, कि अथवा कहिले कहिले चाहिँ गर्भ बसिसकेको छ र गर्भ टर्मिनेट गर्नको लागि, एबोर्सन गराउनको लागि चाहिँ हस्पिटलमा आइपुग्ने महिलाहरू पनि धेरै नै कम हुन्छ। पहिला त फार्मासीमा जानुहुन्छ, प्यारामेडिकलको ठाउँमा जानुहुन्छ, र यो एक्ट्रोपिक प्रेग्नेन्सी हो कि गर्भ कहाँ बसेको छ भने पनि नछुटाकै पनि कहिले कहिले उहाँहरूले चाहिँ गर्भ फाल्ने औषधि खाइसकेको पनि हामीले देखेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको जटिलता पनि अझै पनि बढाएको पनि हामीले देखेको छु। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ गर्भ कहाँ बसेको छु, गर्भ चाहिँ नर्मल प्रेग्नेन्सी हो कि होइन भनेर चाहिँ छुटाउन चाहिँ पहिला सबभन्दा पहिला महत्त्वपूर्ण कुरा चाहिँ यही हो। गर्भ कहाँ बसेको छ त्यसबाट हामीले उपचार चाहिँ कसरी गर्ने, भनेपछि यसको मुख्य उपचार चाहिँ कस्तो हुन्छ त? अब नलीमा गएर बच्चा बसेको छ भनेदेखि यसको उपचार कसरी गर्ने त? अब जस्तो मैले अघि भन्यो, एउटा चाहिँ मेडिकल ट्रिटमेन्ट औषधिको उपचार हुन्छ, एउटा चाहिँ अपरेसनको, नली फुटिसकेको छ र डिम्बाशय फुटिसकेको छ त्यसले गर्दाखेरि चाहिँ आमामा पनि जटिलता बढि नै सकेको छ भने चाहिँ अपरेसनको रूपमा गर्न सकिन्छ। पहिलाको अवस्थामा, पहिला पुरानो अवस्थामा चाहिँ हामीले चाहिँ पहिला पेट चिरेर गरिन्थ्यो, पेट चिरेर गरेर त्यो जहाँ गर्भ बसेको छ त्यसलाई चाहिँ हामीले बाँधेर अथवा नलीले फाल्न पर्ने यी त्यस्तो अवस्था हुन्थ्यो। तर आजकल अब नयाँ धेरै नयाँ प्रविधिहरू आइसकेको छ, आजकल चाहिँ दूरबिनको माध्यमबाट चाहिँ, जस्तो अब भर्खर महिलाहरू बिहा भएको छ, एक्ट्रोपिक प्रेग्नेन्सी नै भए पनि चाहिँ धेरैमा पहिला हामी सुनिन्थ्यो होइन, पेट खोलेर अपरेसन गर्यो, नली पनि फाल्न पऱ्यो, डिम्बाशय पनि फाल्न परेन। आजकल एक्ट्रोपिक प्रेग्नेन्सीमा चाहिँ त्यस्तो दूरबिनबाट गर्ने बेलामा चाहिँ फाल्नै पर्ने भनेको अवस्था चाहिँ कम मात्रामा हुन्छ, र हामीले दूरबिनबाट पनि गर्न सकिन्छ। के हो त यो दूरबिनबाट अपरेसन गरिने उपचार पद्धति? यसलाई ल्याप्रोस्कोपिक सर्जरी पनि भनिन्छ होइन, के हो त यो बताइदिनुहोस् न। ल्याप्रोस्कोपिक सर्जरी र अथवा दूरबिनबाट गर्ने अथवा की होल सर्जरी भनेको चाहिँ आजदेखि थुप्रै वर्ष अगाडि, 100 वर्ष अगाडि जर्मनीबाट, हाम्रो युरोपबाट सुरुवात भएको एउटा प्रविधि हो। यसबाट चाहिँ हामीले हरेक अपरेसन महिलाहरूमा हुने कुनै पनि जटिलताले गर्दाखेरि चाहिँ पाठेघरको अपरेसन गर्ने, ट्युमरहरू फाल्न पर्ने, र अथवा कुनै कारणले चाहिँ कुनै रोगहरू पत्ता लगाउनको लागि विभिन्न जाँचहरू गराइसकेको छ, रोगहरू नै पत्ता लगाउन सकेन भने चाहिँ हामीलाई यो ल्याप्रोस्कोपीबाट चाहिँ गर्न सकिन्छ। ल्याप्रोस्कोपीबाट चाहिँ हामीले कसरी गर्ने भने चाहिँ हामी कमसेकम 4 पुवाल बनाउँछ, एउटा पुवालबाट चाहिँ हामीले क्यामेरा पठाउँछु, त्यहाँबाट चाहिँ त्यो क्यामेराभित्र गइसकेपछि चाहिँ एउटा टिभीको स्क्रिन अथवा एउटा स्क्रिनमा चाहिँ हामीलाई भित्रीको भाग सबै अङ्गहरू चाहिँ हामीले हेर्न पाइन्छ, र अरू विभिन्न ठाउँहरूमा चाहिँ 1-2 पुवाल अझै बनाएर चाहिँ हामीलाई ओजारको माध्यमले चाहिँ उपचार गर्न सकिन्छ। नेपालमा कहाँ कहाँ उपलब्ध छ त यो ल्याप्रोस्कोपिक सर्जरी? धेरै नै कमै ठाउँमा छ नेपालमा, धेरै नै। म अल्का हस्पिटलमा काम गर्छु र हामीले पनि सुरुवात गरेको 1-1.5 वर्ष मात्रै भएको छ, र धेरै नै कमै ठाउँमा चाहिँ नेपालमा चाहिँ जुन हिसाबले हामी स्त्रीरोग सम्बन्धीमा हाम्रो जुन ल्याप्रोस्कोपिक सर्जरीलाई प्रमोट गर्न पर्थ्यो त्यो एकदम कमै ठाउँमा छ, अरू हस्पिटलहरूमा चाहिँ कमै ठाउँमा छ। नेपालमा यो ल्याप्रोस्कोपिक सर्जरीको प्रयोग धेरै भएको पाइएको छैन, अहिले पनि पेट चिरेर, यहाँले भन्नुभएको जस्तो पेट चिरेर नै अपरेसन गर्ने गरिन्छ, किन ल्याप्रोस्कोपिक सर्जरी नै गर्नुपर्छ त? अब
कहिले कहिले मैले पनि आफै यो बिरामीहरूले पनि धेरैजनाले मलाई पनि सोध्नुहुन्छ किन ल्याप्रोस्कोपिक सर्जरी भनेर. अब समयअनुसार हरेक कुराको एडभान्स टेक्नोलोजी आइरहेको छ. जस्तो हामी पहिला घरमा टेलिफोन हुन्थ्यो, टेलिफोनको प्रयोगले हामी एकअर्कालाई त्यो कम्युनिकेट गर्न सक्थ्यौँ, आज हामीसँग मोबाइल फोन छ. त्यसरी नै मेडिकल टेक्नोलोजीहरू पनि दिन प्रतिदिन बढ्दै क्रममा गइरहेको छ. आज नेपालभन्दा बाहिर हेरे पनि छ, हामी रोबोटिक सर्जरी भनेर हामीले आफ्नै साथीहरूलाई सोध्ने बेलामा पनि कस्तो प्रविधि त्यहाँ चलिरहेको छ विदेशतिर भने सोध्ने बेलामा रोबोटिक सर्जरीसम्म पुगिसकेको छ. यसबाट चाहिँ बिरामीहरूले चाहिँ के फाइदा हुन्छ भनेपछि चाहिँ हामीले चाहिँ पेट चिरेर गर्ने अपरेसनमा चाहिँ कमसेकम हामीले एउटा ट्युमर फाल्न परेमा र अथवा पाठेघर नै फाल्न परेमा कुनै कारणले हामीले पेट चिर्न परेमा चाहिँ हामीले कमसेकम 10-15 सेन्टिमिटर चाहिँ चिरिन्छ. ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ हामीले सबभन्दा ठुलो चिर्ने भनेको 1 सेन्टिमिटर, त्यो बाहेक चाहिँ आधा सेन्टिमिटरको एउटा 2-3 ठाउँ म्याक्सिमममा हामी पुवाल बारेर गरिन्छ. त्यो बाहेक चाहिँ हाम्रो ल्याप्रोस्कोपिक सर्जरीमा धेरै लामोसम्म हामी हस्पिटलमा बिरामीहरूलाई राखेर गरिँदैन. जस्तो अरू विभिन्न विश्वभरिमा डे केयर सर्जरीहरू हुन्छ, अब ठुलो ठुलो पाठेघरहरू र अथवा हाम्रै आफ्नै फिल्डमा भन्नु पऱ्यो भने चाहिँ बिहान बिरामीले चाहिँ खाली पेटमा बोलायो, अपरेसन गर्यो बिहान, त्यसपछि चाहिँ बेलुकासम्म घर जाने. त्यसले गर्दाखेरि चाहिँ बिरामीहरूमा चाहिँ धेरै कतिको फाइदा हुन्छ. त्यो हस्पिटल धेरैसम्म धेरै दिनसम्म बस्न परेन, औषधिहरू धेरैसम्म दिनसम्म घाउ पाक्ने सम्भावना एकदमै कम हुन्छ. त्यसले गर्दाखेरि चाहिँ दुखाइ कम हुने, अब ठुलो चिर्न परेन भने चाहिँ दुखाइ हुने सम्भावना पनि कम हुने भयो. ठुलो कम चिनी भएकोले र अथवा टेक्नोलोजीले गर्दाखेरि चाहिँ रगतहरू जाने सम्भावना एकदमै कम हुन्छ. त्यसले गर्दाखेरि चाहिँ अपरेसन गरिसकेपछि हामीले रगतहरू चराउने जुन सम्भावनाहरू हुन्छ त्यो पनि कममा हुन्छ. र हामीलाई भन्दाखेरि चाहिँ ल्याप्रोस्कोपिक सर्जरी हेर्दाखेरि र विश्वभरिमा त्यो हरेक रिसर्चले के भन्छ भने चाहिँ ओपन सर्जरीभन्दा चाहिँ धेरै नै राम्रो छ भनेर भन्छ. हजुर, राम्रो त भइ नै हाल्यो. अब खर्चको हिसाबले हेर्दाखेरि कतिको महँगो छ यो ल्याप्रोस्कोपिक सर्जरी? एउटा जनतामा के भ्रम छ भने चाहिँ ल्याप्रोस्कोपिक सर्जरी दुरबिनबाट गर्ने हो भनेर चाहिँ एउटा त्यो हेर्दाखेरि उहाँहरूमा के भ्रम छ भने चाहिँ यो त एकदम ठुलो टेक्नोलोजी हो, एकदमै महँगो हुन्छ होला भनेर. हामीलाई हरेक कुरालाई जोडेर हेर्न पर्यो. जस्तो अब ल्याप्रोस्कोपिक सर्जरी गर्ने बेलामा चाहिँ हामीले बिरामीलाई एक दिन कि दुई दिनभन्दा बाहेक हामीलाई बिरामीलाई चाहिँ अपरेसन गरिसकेपछि चाहिँ अस्पतालमा राखिँदैन. र हामीले अरू अरू उपचारको जुन जति उपचार गर्नुपर्ने क्रममा चाहिँ जुन औषधिदेखि लिएर बेड चार्जदेखि लिएर त्यो सबै घटाइसकेपछि चाहिँ अपरेसन चार्ज अलिकति बढी भए पनि त्यो सबै घटाइसकेपछि चाहिँ जस्तो ओपन सर्जरी गरे पनि चाहिँ कमसेकम 5-10 दिन अस्पताल बस्न पऱ्यो, औषधिको खर्च बढी हुने भयो, बसेको बेडको चार्ज तिर्न पऱ्यो. त्यो सबै खर्च हेर्दाखेरि मैले पनि एउटा सानो रिसर्च टाइपको नै गरेको थिएँ बिरामीहरूले चाहिँ यो एउटा भ्रम चाहिँ कसरी घटाउने भनेर. लगभग यसो हेर्दाखेरि चाहिँ त्यस सेम नै आउँछ जसैले ल्यायो, किनभने त्यो सबै खर्च जुन अपरेसनमा जुन देखेको छ त्यो खर्च त बिरामीले अपरेसन खोलेर पेट खोलेर गर्ने बेलामा त अरू ठाउँमा पनि जाने त्यो ठाउँ रहेछ भनेर चाहिँ मैले एउटा सानो स्टडीहरू पनि गरिरहेको छ यसमा. हजुर, कति जति आउने रहेछ त मोटामोटी खर्चको कुरा गर्दा? खर्च भन्दाखेरि चाहिँ मोटामोटी भन्दाखेरि चाहिँ थुप्रै, अब जस्तो हामीले चाहिँ एक्ट्रोपिक प्रेग्नेन्सीको गर्न पऱ्यो र अथवा प्याडेगर फाल्न पऱ्यो भने चाहिँ हामीले चाहिँ फरक फरक हुन्छ. जस्तो अब 40,000 लिएर 60,000 जस्तो हुन्छ होइन. अब सानो अपरेसन गर्ने एक्ट्रोपिक प्रेग्नेन्सीमा त हाम्रो कम खर्च पनि हुन्छ होइन, 30-40,000 पनि हामी गरिन्छ. हजुर, अन्त्यमा गर्भवती महिलाले गर्भावस्थामा चाहिँ के कस्ता कुरामा ध्यान पुर्याउनु पऱ्यो त्यसको बारेमा बताइदिनुहोस् न. सबभन्दा महत्त्वपूर्ण कुरा मैले के भन्न चाहन्छु भने चाहिँ महिलाहरूमा चाहिँ के सोचाइ छ भने चाहिँ गर्भ बसिसकेको छ भने चाहिँ अस्पताल जान पर्दैन, 3 महिनासम्म पनि हामीलाई कहीँ पनि देखाउन पर्दैन भनेको एउटा ठुलो भ्रम रहेछ. सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ त्यो गर्भ कहाँ बसेको छ र एक्ट्रोपिक प्रेग्नेन्सी हो कि होइन भनेर छुटाउनु पऱ्यो. त्यो बाहेक पनि हामीलाई धेरै कुराहरू हेर्न पर्छ. गर्भ एकचोटि बसिसकेपछि 9 महिनासम्म पनि तान्छ भनेको पनि हुँदैन, कहिले कहिले त्यो गर्भ खेर पनि जान सक्छ र अथवा विभिन्न कारणहरू पनि हामीले भित्रको कुराहरू पनि हेर्न पर्ने कुराहरू पनि हुन्छ. त्यसले गर्दाखेरि चाहिँ डक्टर
डाक्टरको सुझाव र सल्लाह चाहिँ लिन पर्छ भनेको जस्तो लाग्छ मलाई चाहिँ. र हाम्रो यो जुन गर्भ फाल्ने औषधि जुन चाहिँ आजकल फालाफाल नै पाउँछ जस्तै लाग्छ मार्केटमा, किनभने त धेरैजना हामीले चाहिँ अथवा हामीले एक्ट्रोपिक प्रेग्नेन्सी नै नभए पनि गर्भ फाल्न मैले चाहिँ गर्भ फाल्ने औषधि बाहिरबाट खाएको थियो, खाएपछि चाहिँ 10 दिन 15 दिन महिना दिन नै भइसकेको छ, रगत गइरहेको छ भनेर हेर्ने बेलामा कहिले कहिले अलरेडी इन्फेक्सन भएर सङ्क्रमण भएर फैलेर रगतमा ज्वरो आइरहेको छ मलाई डक्टर साहब यो गर्भ फाल्ने औषधि खाइसकेपछि हो भनेर. त्यसले गर्दाखेरि चाहिँ जटिल अवस्था बढ्दै गइरहेको देखिन्छु. त्यसले गर्दा डक्टरको सल्लाह सुझावमा चाहिँ हरेक कुरा गर्न राम्रो हुन्छ भनेर चाहिँ एउटा सुझाव चाहिँ दिन चाहन्छु म. हस्, अति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद सुनिताजी. दर्शकवृन्द, आज हामीले गर्भावस्थाका जटिलताका बारेमा चर्चा गऱ्यौँ. आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला. आगामी हप्ता हामी यस्तै अन्य जानकारी लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. हवस् त, धन्यवाद. कम्पनीको कार्यालयले दिएको छ. सोही कार्यालयबाट गोप्य रूपमा प्राप्त सूचनालाई आधार मानि विभिन्न सञ्चार माध्यमले दुर्घटनाको कारण सम्बन्धी नयाँ तथ्य बाहिर ल्याएका हुन्. सञ्चार माध्यमहरूमा दुर्घटना हुनुको खास कारणको रूपमा लगातारको उडानलाई दिएको छ.